This is Galaxy News Hour live. रोगले नागरिक वा अनागरिक भन्दैन, भाइरसले कुनै राष्ट्रियता पनि चिन्दैन। तर यही मुलुकमा रहेर आमा बाबु नागरिक नै भएर पनि कोरोना विरुद्धको खोप पाउनबाट ठूलो जनसङ्ख्या वञ्चित भइरहेको छ। खोपका लागि नागरिकता अनिवार्य गरिदा जन्मका आधारमा नागरिकता पाएकाहरूका करिब 5 लाख सन्तान खोपबाट वञ्चित भइरहेका छन्। देशभित्र बस्न जो कोहीलाई रोगबाट बचाउनु कुनै पनि राज्यको न्यूनतम दायित्व हो। यसमा कसैलाई वर र पर गर्न मिल्दैन। तर नागरिकता नभएकै आधारमा खोपबाट वञ्चित हुने विभेदपूर्ण अवस्था कुनै पनि सभ्य समाजका लागि सुहाउने कुरा होइन। राज्यका निम्ति यो न्यूनतम मानवीय दायित्व पनि हो। ग्यालेक्सी न्यूज आवरमा आज हामी महामारी विरुद्धको प्रतिकार्यमा सरकारको कमजोर पहल र खोपमा विभेदपूर्ण व्यवहारमा केन्द्रित हुनेछौँ। यस्तै निर्वाचनको मिति सरकारको तजबिजमा छाड्दा प्रणालीमाथि नै उत्पन्न भएको जोखिम र समाधानको उपायबारे विशेष चर्चा गर्नेछौँ। लिपुलेक अतिक्रमणबारे भारतले प्रस्तुत गरेको दलिल र माघीको उत्सवसँगै जोडिएको पीडादायी पक्ष पनि प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण लुकाए। पदमा पुगे लगतै सार्वजनिक गर्ने 30 वर्षदेखिको स्थापित अभ्यास देउबा सरकारबाट तोडियो। कोरोना महामारी विरुद्ध सरकारको प्रतिकार्य कमजोर। संक्रमण दर 35% नाघ्यो। नियन्त्रणमा चासो नदिँदा जताततै भिडै भिड। भोलिदेखि स्वास्थ्यकर्मी सहित अग्रपङ्क्तिको जनशक्तिलाई कोभिड विरुद्ध बुस्टर डोज दिइने। जन्मसिद्ध नागरिकका 5 लाख सन्तान भने पहिलो मात्राबाटै वञ्चित। निर्वाचनको मिति तोक्ने अधिकार सरकारलाई दिँदा सधैँ किचलो। पूर्व प्रमुख आयुक्त भन्छन् आयोगलाई नै यो अधिकार नदिएसम्म दुरुपयोग भइरहन्छ। र ए डिभिजन लिगमा त्रिभुवन आर्मी क्लबद्वारा फ्रेन्ड्स 3-1ले पराजित। आर्मी तेस्रो स्थानमा उक्लँदा फ्रेन्ड्स रेलिगेसनको नजिक। 3 स्टारले सङ्कटालाई 1-0ले हरायो। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि पारदर्शिता पूर्व शर्त हो। यसको मूल जिम्मेवारी प्रधानमन्त्री र मन्त्री परिषदको हो। उनीहरू पारदर्शिताप्रति कति प्रतिबद्ध छन् भन्ने मापनको एउटा आधार सम्पत्ति विवरण सार्वजनिकरण हो। तर सरकार गठन भएको 6 महिना पुरा हुँदा एउटै मन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। अहिलेसम्म लुकाएर राखेका छन्। सुशासनका जति ठूला गफ लगाए पनि आफ्नै सम्पत्ति विवरण लुकाउने प्रधानमन्त्री र मन्त्रीहरू पारदर्शिता चाहँदैनन् भन्ने सन्देश गएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको पुस 29मा 6 महिना पुरा भयो। त्यो दिन देउवासँगै 4 जनाले मन्त्रीको शपथ लिएका थिए। देउवाले साउन 10, असोज 6 र असोज 22मा मन्त्री परिषद विस्तार गरे। मन्त्री परिषदमा 23 जना मन्त्री छन्। तर ती कसैले पनि अहिलेसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटका अनुसार उनीहरू सबैले आफ्नो सम्पत्ति विवरण कार्यालयमा बुझाएको भनिएको छ। उनीहरूको सम्पत्ति कति छ त? प्रधानमन्त्री कार्यालयको मन्त्री परिषद शाखाका सीमित कर्मचारी बाहेक अरूले थाहा पाउन सकेका छैनन्। पारदर्शी शासन प्रणाली र जवाफदेहिताका लागि प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरिनु आधारभूत लोकतान्त्रिक चरित्र मानिन्छ। मन्त्रीले सम्पत्ति सार्वजनिक गर्न नचाहनुले अर्कातिर उनीहरूले भ्रष्टाचार गरेर अकुत आर्जन गर्न चाहेका त होइनन् भन्ने आशंका उब्जिएको छ। यो मन्त्री परिषदको गठन हुनुभन्दा अगाडि अहिलेका मन्त्री परिषदमा रहनुभएका विभिन्न व्यक्तित्वहरू मन्त्रीज्यूहरूको हिजोको सम्पत्ति विवरण के थियो र भोलि उहाँहरू निस्केर जाँदाखेरिको सम्पत्ति विवरण के हुन्छ भन्ने कुराको तुलना गर्ने एउटा आधार हामीसँग त्यो मानक हुँदैन।
त्यसले चाहिँ उहाँहरूले अहिलेको जुन मन्त्री परिषदबाट रहनुभएका मन्त्रीहरू लगायतका पदाधिकारीहरूले चाहिँ अनियमिततामा संलग्न हुन सक्ने सम्भावना असाध्यै धेरै देखिन्छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 अनुसार प्रधानमन्त्री र मन्त्रीले पद बहाल भएको 60 दिनभित्र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाउनुपर्छ। सार्वजनिक गर्नुपर्ने कानुनी बाध्यता नभए पनि 2048 सालले त अपवाद बाहेक हरेक प्रधानमन्त्री र मन्त्रीले लोकतन्त्र र पारदर्शिताप्रति प्रतिबद्धता स्वरूप सम्पत्ति विवरण सार्वजनिक गर्दै आएका छन्। तर त्यो स्थापित अभ्यास भत्काउँदै प्रधानमन्त्री देउवाले सम्पत्ति विवरण लुकाएर अँध्यारोतर्फको यात्रा थालेका छन्। कमसेकम मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने चाहिँ एउटा हामीले चलन सुरु गरेका थियौँ। तर अहिले पछिल्लो कालमा यो सरकारहरू गठन हुन थालेपछि मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरालाई अत्यन्त तपाईँको चाहिँ ढिलाढाला गर्ने र सार्वजनिकै नगर्ने र यो खालको प्रवृत्ति देखा परेको छ। त्यसैले कानुन नै जरुरी छ। यस्तो कुरामा मान्छेको नैतिकतासँग जोडिन्छ यस्ता इस्युहरू। मान्छे आफू कति नैतिकवान हुन्छन् मुख्य कुरा त्यो हो। यदि नैतिकवान भएन, मान्छेले चाहिँ बेइमानी गरे, अनैतिक गरे, त्यसैले कानुन चाहेको हो। राजनीतिक व्यक्तिको रहनसहन र कमाई घाम जत्तिकै छर्लङ्ग हुनुपर्छ। पदमा बहाल हुँदा उनीहरूले कति पारदर्शी भयो भन्ने मापनको आधार उनीहरूको सम्पत्ति हो। त्यसो त अघिल्लो सरकारका पालामा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीको आवधिक सम्पत्ति विवरण लुकाइएको थियो। देउबा र उनको मन्त्रीमण्डलले त एकपटक पनि सार्वजनिक नै नगरी अपारदर्शितालाई मलजल गरेको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच जनताप्रति जवाफदेही हुनुपर्ने उच्च पदाधिकारीहरूले आफ्नो सम्पत्तिको विवरण लुकाउनु कति उचित हो र यसका पछाडिको नियत के हुन सक्छ भनेर ग्यालेक्सी संवाददाता अक्षर काकाले ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष खेमराज रेग्मीलाई सोधेका छन्। शासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले यो भ्रष्टाचार निवारण ऐन बनाएको छ हैन। र यो कुनै पनि सार्वजनिक पद धारण गर्ने व्यक्तिले पद धारण गरेको 60 दिनभित्र अनिवार्य रूपमा सम्पत्ति विवरण पेश गर्नुपर्छ भन्ने चाहिँ कानुन व्यवस्था छ। र अरू जो रेगुलर चाहिँ कर्मचारीहरू, राजसेवकहरू अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन्, उनीहरूले आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र सम्पत्ति विवरण चाहिँ फेरि पेश गर्नुपर्ने हुन्छ। यहाँले भने जस्तै अब सरकार गठन भएको 6 महिना भयो र मन्त्री परिषद पुनर्गठन भएको पनि 3 महिना नागिसकेको अवस्था छ। यो अवस्थामा चाहिँ सम्पत्ति विवरण मन्त्रीजीहरूले पेश गर्नुभयो कि भएन भनेर सार्वजनिक रूपमा चाहिँ बाहिर आएको छैन। र यो सम्पत्ति सार्वजनिक गर्नुपर्ने व्यवस्था चाहिँ यो बाध्यात्मक छैन। तर सम्पत्ति विवरण पेश गर्नुपर्ने कुरो चाहिँ कानुनले बाध्यात्मक बनाएको छ। अब यो किन गर्यो त भनेर भन्दाखेरि भ्रष्टाचार निवारण ऐनमै किन राख्यो त भन्दा सुशासन कायम गर्ने र भ्रष्टाचार हुन नदिने, भ्रष्टाचार हुन रोक्ने उद्देश्यले त्यो ऐनमा समावेश गरियो। त्यसो हुनाले बेलैमा सम्पत्ति विवरण चाहिँ पेश नगर्नु को पछाडि त्यहाँ कुनै अनियमितता गर्ने, अनियमित ढङ्गले चाहिँ अर्थोपार्जन गर्ने कुनै मनसाय छ कि भनेर पब्लिकले शङ्का गर्ने स्थिति चाहिँ रह्यो। अर्को चाहिँ यहाँलाई जोडिहालौँ, हामी कहाँ चाहिँ के संस्कृति बढेर गयो भने कानुन बनाउनेले कानुन पालना गर्नु पर्दैन। हामीले कानुन बनाउने त हो नि, कानुन त एउटा हामीले जसका लागि कानुन बनाइदिएको हो, हामीले हाम्रो लागि कानुन बनाइएको होइन भन्ने एक खालको चाहिँ त्यो मतलब चिन्तन चाहिँ संस्कृतिको रूपमा नै अगाडि आयो। यस्तो लाग्दैन यहाँलाई? हो, त्यस्तो चाहिँ यदाकदा चाहिँ अनुभूति हुने गर्छ। कानुन भनेको चाहिँ सर्वसाधारण जनताहरूको लागि मात्रै हो, विशेष व्यक्तिहरूको लागि कानुन होइन भन्ने त्यस्तो किसिमको भ्रम पैदा हुन गएको छ। यो किनभने जसले यो कानुनहरूको चाहिँ नियमन गर्नुपर्ने हो र कानुन बमोजिम भएको छ कि छैन भनेर त्यसको चाहिँ मूल्याङ्कन गरेर अथवा त्यसको अनुगमन गरेर नगर्नेलाई चाहिँ दण्ड सजाय दिनुपर्ने हो। जस्तो उदाहरणको लागि 60 दिनभित्र सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति विवरण पेश गरेन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूमाथि चाहिँ कारबाही गर्न सक्छ र त्यो कारबाही भनेको 5,000 रुपियाँ जरिवाना गर्ने हो र गरिआएको पनि छ।
तर अख्तियारले पनि चाहिँ अब सर्वसाधारण मानिसहरूलाई त गर्छ अथवा तल्लो तहका कर्मचारीहरूलाई त कारबाही गरेको देखिएको पनि छ, सुनिएको पनि छ। तर चाहिँ मन्त्रीहरूले जसले चाहिँ समयमै गर्दैनन् उनीहरूमाथि चाहिँ कारबाही गरेको चाहिँ देखिएको छैन। त्यसो हुनाले यो उन्मुक्ति चाहिँ किन दिन्छ त? अब यो यस्तो हो, अब त्यो के भनेदेखिलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक दायित्व पुरा नगरेको भनेर चाहिँ मान्न सकिन्छ। अथवा यसो भनौँ न, यो दलहरूले पछिल्लो समय संवैधानिक आयोगहरूलाई जसरी भर्ती केन्द्र बनाएका छन् त्यसको प्रतिछाया चाहिँ यो अहिले सुशासनमा परिराखेको छ। त्यसको पनि त्यो पनि हो। किन भनेदेखिलाई चाहिँ वास्तवमा संवैधानिक परिषद भनेको त्यो संविधान निर्माताहरूले एउटा स्वतन्त्र र सबभन्दा हाइएस्ट चाहिँ अथोरिटी होस् भन्ने चाहिँ मनसाय राखेको छ। त्यहाँ कार्यपालिका, विधायिका र न्यायपालिकाका चाहिँ प्रमुखहरू रहन्छन्। त्यति मात्र होइन, प्रतिपक्षी दलको नेता पनि रहन्छ। उनीहरूले वास्तवमा चाहिँ राष्ट्रको लागि अत्यन्त उपयुक्त, इमान्दार र चाहिँ निर्भीक व्यक्तिहरूको चाहिँ चयन गरून्, जसले कि सरकारमाथि पनि चाहिँ निगरानी राख्न सकोस् भन्ने उद्देश्य हो। तर दुर्भाग्यवश यहाँ के भइदियो भनेदेखिलाई चाहिँ संवैधानिक पदाधिकारीहरू ती संवैधानिक निकायमा त्यो परिषदमा हुने जुन व्यक्तिहरू छन् उनीहरूको भागबन्डामा पारेर नियुक्ति गर्ने परम्परा चाहिँ बस्यो। यसले गर्दा के भयो भने जसले नियुक्तिको लागि सिफारिस गर्छ त्यो व्यक्तिप्रति चाहिँ नुनको सोझो गर्ने चाहिँ यो चाहिँ गलत प्रवृत्ति चाहिँ बढ्दै गयो। यसलाई निरुत्साहित गर्ने पनि त उपाय होला नि? होइन, यसलाई निरुत्साहित गर्ने काम भनेको त यो संसदको संसदीय समिति हुन्छ कि सुशासन समिति भन्ने छ, राज्य व्यवस्था तथा सुशासन समिति भन्ने छ। उसले अख्तियारका प्रमुख लगायत आयुक्तहरूलाई बोलाएर तपाईँहरूले चाहिँ किन चाहिँ पर्परली एक्सन गर्नु भएन, कामहरू गर्नु भएन भनेर निर्देशन दिन सक्ने र उनीहरूलाई चाहिँ खबरदारी गर्न सक्ने अधिकार चाहिँ संविधानले दिएको छ। जनताबाट निर्वाचित पदमा हुनेहरूको जीवनशैली पारदर्शी हुनुपर्छ। जब कोही पारदर्शी हुन चाहँदैन त्यसमा केही न केही गडबडी छ भनेर प्रश्न उठाइरहनु पर्ने हुन्छ। अझ 30 वर्षदेखिको स्थापित अभ्यास तोडेर सम्पत्ति विवरण लुकाउन खोज्नु सुशासनका दृष्टिले अर्को पश्चगमन हो। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, कोरोनाको तीव्र संक्रमणकै बीच राजनीतिक भेलाहरू भइरहनुलाई सही भन्नुहुन्छ कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 3% र गलतको पक्षमा 97% मत प्राप्त भएको छ। अब आजको प्रश्न, निर्वाचनको मिति तोक्ने अधिकार सरकारसँग हुनुलाई सही भन्नुहुन्छ कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। सरकारले मानवीय सङ्कट सामना गरिरहेको अफगानिस्तानलाई सहयोग सामग्री उपलब्ध गराउने भएको छ। सरकारले अफगानिस्तानलाई 9 टन बराबरको मानवीय सहायता सामग्री सहयोग गर्न लागेको हो। लत्ता कपडा, औषधि र भाँडाकुँडा लिएर परराष्ट्र मन्त्रालयको टोली भोलि बिहान निजी विमान चार्टर गरी काबुल जाने तालिका छ। मन्त्रालयको सहसचिव शिवा लम्साल नेतृत्वको टोलीले संयुक्त राष्ट्रसङ्घीय प्रतिनिधिलाई सहायता सामग्री हस्तान्तरण गर्नेछ। सरकारले सहायता सामग्री व्यापारीहरूसँग सङ्कलन गरेको हो। परराष्ट्र मन्त्री नारायण खड्काले यसमा सरकारको 1 रुपैयाँ पनि खर्च नहुने बताएका छन्। अफगानिस्तानमा 5.5 महिना अघि तालिबान सत्तामा आएपछि अन्तर्राष्ट्रिय सहयोग रोकिएकाले मानवीय सङ्कट उत्पन्न भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली भूमि लिपुलेक क्षेत्रमा भारतले एकतर्फी सडक निर्माण गर्नु नेपाली सार्वभौमिकता विरुद्ध भएको बताएको छ। राप्रपाले आज एक विज्ञप्ति जारी गरी भारतीय पक्षबाट सीमा क्षेत्रमा अतिक्रमण भइरहँदा त्यसमा नेपाल सरकारका तर्फबाट प्रतिवाद नहुनुलाई दुःखद र रहस्यमय भनेको छ। सत्तारूढ गठबन्धनको मौनतालाई पनि उसले आश्चर्यजनक रूपमा लिएको विज्ञप्तिमा उल्लेख छ। केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक क्षेत्रमा पूर्वाधार
पूर्वाधार निर्माण नरोकिने बताएपछि नेपालमा त्यसको विरोध भइरहेको छ। नेपाली भूमिमा भइरहेको हस्तक्षेप र अतिक्रमणबारे सरकारले भारतसँग कूटनीतिक र राजनीतिक तहमा संवाद गरी अविलम्ब निर्माण कार्य रोक्न र आफ्नो भूमिको रक्षा हुने गरी समाधान निकाल्न पनि राप्रपाले माग गरेको छ। भारतले सिमानाका विषयमा द्विपक्षीय औपचारिक संयन्त्रमा कुरा गर्न उचित हुने प्रतिक्रिया दिएको छ। नेपालस्थित भारतीय राजदूतावासले सञ्चार माध्यमका जिज्ञासाका सन्दर्भमा प्रवक्ताको प्रतिक्रिया भन्दै 2 बुँदे नोट जारी गरी सीमाबारे भारतको कुनै पनि पूर्व अडान परिवर्तन नभएको र यसबारे नेपाल सरकारलाई पनि जानकारी गराइसकिएको उल्लेख गरेको छ। त्यस्तै यस विषयमा स्थापित अन्तर सरकारी संयन्त्रमा संवाद र सञ्चार गर्नु उचित हुने पनि दूतावासले जनाएको छ। साथै निकट र मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धका आधारमा सीमा विवाद समाधान हुन सक्ने दूतावासको नोटमा उल्लेख छ। नेपाली भूमि लिपुलेखमा पूर्वाधार निर्माण नरोकिने आशयको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिलाई लिएर नेपालमा आलोचना भइरहेको छ। धादिङको रुबी भ्यालीमा ट्र्याक खोल्ने क्रममा पहिरोले पुरिएर बेपत्ता भएका एकजनाको शव फेला परेको छ। बिहिबार रुबी भ्याली तिप्लिङमा पहिरोले पुरिँदा स्काभेटर सहित 3 जना बेपत्ता भएका थिए। उनीहरूमध्ये स्काभेटर सहचालक राजु तामाङको शव फेला परेको हो। चालक आकाश तामाङ र स्थानीय धनबहादुर तामाङको खोजी जारी छ। उनीहरूको सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीले खोजी गरिरहेका छन्। वैरहवा भन्सार कार्यालयमा 80 लाख रुपैयाँ खर्चेर ल्याएको स्क्यानर मेसिन 4 वर्षदेखि प्रयोगविहीन छ। 2074मा खरिद गरिएको स्क्यानर मेसिन प्रयोग गर्नुको साटो कार्यालयले दैनिक आयात हुने सामान हातैले जाँच गर्दै आएको छ। यसरी चेक जाँच गर्दा अवैध सामान भित्रने र भन्सारमा पैसाको चलखेल हुने सम्भावना बढेको छ। भन्सारले भने मेसिन प्रयोगमा ल्याउन नसक्नुको कारण बेलहिया बुटोल 6 लेनको सडक विस्तारलाई देखाएको छ। भन्सार कार्यालय अगाडि सडक विस्तारको काम नसकिएकोले मेसिन प्रयोग नगरिएको कार्यालयको भनाइ छ। कार्यालयले दैनिक 500 देखि 1000 सम्म लगेज तथा ब्याग हातले जाँच गरेरै भन्सार पास गर्ने गरेको छ। जिल्ला अस्पताल धनकुटामा 2 करोडको लगानीमा भेन्टिलेटर सहितको आइसियु कक्ष निर्माण गरिए पनि सञ्चालनमा आउन सकेको छैन। दक्ष जनशक्तिको अभाव देखाएर आइसियु कक्ष प्रयोगमा नल्याइएको हो। 1500 यहाँको अस्पतालमा 30 जनाको दरबन्दी भए पनि 74 कर्मचारी कार्यरत छन्। तर अस्पताल व्यवस्थापनले अझै 21 जना कर्मचारी आवश्यक पर्ने बताउँदै आएको छ। अस्पतालमा 4 भेन्टिलेटर, 10 वटा आइसियु बेड, 2 वटा एससिजी मेसिन सहितको आइसियु कक्ष निर्माण गरिएको थियो। धनकुटा मात्रै होइन, कोरोना महामारी रोकथाम, नियन्त्रण र उपचारमा सरकारको जहाँ त्यही यस्तै हेलचक्र्याइ देखिन्छ। कोरोना विरुद्धका प्रतिकार्यमा हरेक ठाउँमा सरकार चुकिरहेको छ। थप प्रसङ्ग विनय कुमारबाट। कोभिड संक्रमितको संख्या आज घट्यो। शुक्रबारको तुलनामा आज 500 कममा कोभिड देखियो। उपत्यकामा पनि दैनिक संक्रमितको संख्या घटेको देखियो। यसको अर्थ कोभिड संक्रमण दर घटेको होइन, संक्रमण दर झनै बढेको छ। शुक्रबारको तुलनामा परीक्षण 3000 घटेका कारण मात्र संक्रमितको संख्या कम देखिएको हो। संक्रमण दर एकै दिन 4% बढेको छ। अस्पतालमा बिरामीको संख्या पनि बढेर 1000 नाघेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबार 3703 जनामा कोभिड संक्रमण देखियो। यो संख्या शुक्रबारको तुलनामा 501 कम हो। संख्या कम भए पनि संक्रमण दर बढेर 35.6% पुगेको छ। संक्रमण दर शुक्रबार 31.8% थियो। यसको अर्थ परीक्षण घटेकाले मात्र नयाँ संक्रमित कम देखिएका हुन्। मन्त्रालयका अनुसार शनिबार 10,412 जनाको PCR परीक्षण गरिएको थियो। यो संख्या शुक्रबारको तुलनामा 3000 कम हो। परीक्षण नै कम भएका कारण काठमाडौँ उपत्यकामा पनि नयाँ संक्रमितको संख्या कम देखिएको छ। शुक्रबार 2607 जनामा कोभिड देखिएकामा त्यो संख्या शनिबार 2219मा झर्यो। चितवनमा भने संक्रमणको ग्राफ उकालो लागिरहेको छ। त्यहाँ शनिबार 205 संक्रमित थपिएका छन्। यस्तै कैलालीमा पनि 100 भन्दा बढीमा कोभिड देखिएको छ। सुनसरीमा 116, कैलालीमा 107 र मोरङमा 104 संक्रमित थपिएका छन्। संक्रमण मुक्त हुनेको संख्या 350 छ। सक्रिय संक्रमितको संख्या 21500 नागेको छ। अस्पताल भर्ना हुनेको संख्या 1000 नागेको छ।
तीमध्ये 400 जना पछिल्लो 5 दिनमा भर्ना भएका हुन्। शनिबार कोभिडका 4 बिरामीले ज्यान गुमाएका छन्। कोभिड संक्रमणको ग्राफ उकालो लागिरहँदा कतै पनि भिडभाड रोकिएको छैन। बजारदेखि मन्दिरसम्म जताततै भिड छ। पर्वका नाममा पनि भिडजन्य गतिविधि भइरहेका छन्। स्वास्थ्य मन्त्रालयले भिडकै कारण संक्रमण बढिरहेको बताइरहँदा नियन्त्रणमा केन्द्रदेखि स्थानीय सरकार कसैको पनि ध्यान छैन। यसको राजधानीको टुँडिखेल सरकारले 25 जना भन्दा बढी भिडभाड नगर्ने भनेर निर्देशन जारी गरेको भए पनि यो स्वास्थ्य मापदण्डको पालना यहाँ भइरहेको छैन र पालना गर्ने निकायको उपस्थिति पनि यहाँ देखिएको छैन र मास्क नलगाउने र घरमै बसेर मनाउन सकिने चाडबाडको लागि पनि यहाँ देखिएको भिडभाडले अवस्था अझ जटिलतातर्फ जान सक्ने देखिन्छ। देशको मुख्य प्रशासनिक निकाय सिंहदरबारबाट मात्रै 500 मिटरको दूरीमा रहेको स्थान हो यो। गृह मन्त्रालयले पुस 26मा यस्ता सार्वजनिक स्थानमा 25 भन्दा बढीलाई भेला हुन नदिन मातहतका प्रशासन कार्यालय र प्रहरीलाई निर्देशन दिएको थियो, तर त्यो निर्देशनको प्रभाव यहाँ पटक्कै छैन। टुँडिखेलमा शनिबार भिड मात्र थिएन, धेरैको मुखमा मास्क पनि थिएन। मास्क किन नलगाएको त? जवाफ फरक फरक छन्। खाइरहेछ गुटका, त्यही भएर नलगाएको। के भन्छ? गुटका खाइरहेछ। भिड भएको टुँडिखेलमा मात्र होइन, रत्न पार्क, असन, इन्द्रचोक, नयाँ बस पार्क कतै पनि संक्रमणको जोखिमलाई ख्याल गरेको देखिँदैन। बजारमा जानेदेखि व्यापारी सबैले जोखिमप्रति हेलचक्र्याइ गरेको भिडबाट प्रष्टै देखिन्छ। परीक्षण गर्ने 100 मध्ये 35 जनालाई कोभिड देखिरहेका बेला शनिबार पशुपतिमा लागेको भिड उस्तै डरलाग्दो थियो। एकातिर कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन डेल्टा जस्तो घातक नभएको र अर्कोतिर खोप लगाएका कारण सामाजिक दूरीको नियम सबै जसोले उल्लङ्घन गरिरहेका छन्। कार्यक्रम के पनि भएन, कार्यक्रम हुन्छ भनेर चाहिँ आएको तर भएन, त्यतिकै आएको मात्रै भयो। मास्क लगाएको हातमा के छ? भ्याक्सिन लाहान त, त्यही भएर डर लाग्दैन। त्यसो त जनस्वास्थ्यका नियम पालना गराई कोभिड रोकथामका लागि पहल कदमी लिनुपर्ने तिनै तहका सरकारको उपस्थिति नै देखिँदैन। संघीय सरकार सार्वजनिक स्थलमा 25 जना भन्दा बढी जम्मा हुन नपाउने निर्णय गर्नुलाई नै आफ्नो जिम्मेवारी पूरा भएको ठानेर चुप बसिरहेको छ। भिडभाड कम गर्ने उपायमा उसको ध्यान छैन, बरु सार्वजनिक सेवामा माघ 7 देखि खोप कार्ड अनिवार्यको निर्णय गरेर खोप केन्द्रमा भिड बढाउने काम सरकारले नै गरेको हो। चारा स्वास्थ्यको संयन्त्र प्रदेश सरकार र त्यसपछि अब सबैभन्दा बेसी चाहिँ स्थानीय सरकारमा छ, त्यसपछि प्रदेश सरकारमा छ, थोरै केही अस्पताल मात्रै 20-25 वटा अस्पताल मात्रै यो संघीय स्वास्थ्य मन्त्रालय मार्फत छन्। यस्तो अवस्थामा उनीहरूले चाहिँ यो राम्रोसँग परिचालन सहयोग समन्वय नगर्ने भने त यो रोगको रोकथाम र नियन्त्रण त कठिन हुन्छ। कोभिड रोकथामका लागि प्रदेश र स्थानीय सरकारको त यति बेला उपस्थिति नै देखिएको छैन। संक्रमणको हटस्पट बनेको काठमाडौँमा स्थानीय तह भने भूमिका विहीन देखिएका छन्। काठमाडौँ महानगर त उल्टै आफू मातहतको शङ्खदर पार्कमा भिड जम्मा गराएर राजस्व असुलीमा रमाइरहेको छ। यहाँ आज म बिहान काउन्टरमा बसाके चाहिँ नि 1075 को चाहिँ टिकट मैले बिक्री गरेँ। अनि हाम्रो 3 सिप हामीले त भन्नुपर्ने, हामीले त उता नोटिस पनि राख्दैछु। अब मास्क त आउनु पर्ने, अब लाउँदै नभएको भन्ने रिसाउला पनि डर लाग्छ। देशभर अहिले सक्रिय संक्रमित 21,500 मध्ये राजधानी काठमाडौँमा मात्र 13,000 छन्। यस हिसाबले यहाँका स्थानीय तहले रोकथामका लागि तदारुकता देखाउनु पर्ने हो, तर स्थानीय तह मध्येमा सबैभन्दा धेरै बजेट परिचालन गर्ने काठमाडौँ महानगरलाई संक्रमणको बढ्दो ग्राफले पोलेकै छैन। होइन, यो चाहिँ अब बिस्तारै बन्द हुन्छ। हेर्नुहोस् है, अब मैले भने नि यो कस्तो हुन्छ भने हामीले ठ्याक्कै सोचे जस्तो 2 दुना 4 म्याथमेटिक जस्तो हिसाब नहुने रहेछ होइन। समाजमा मेरो पनि दायित्व छ, मैले पनि गर्नुपर्छ। मेरो पनि यो चाहिँ मेरो कारणले अरूलाई अप्ठ्यारो नपरोस् भनेर अब सबैले चाहिँ यो सोच्नु चाहिँ पर्छ। हेर्नु, नेपाल सरकारले भर्खर चाहिँ यो आह्वान गरेको छ होइन। अब त्यो अनुसारको हामीले पनि कार्यान्वयनको लागि चाहिँ अब खोजिरहेछौँ। कोभिडको दोस्रो लहरमा निषेधाज्ञाको अवस्थामा समेत दैनिक संक्रमितको संख्या 10,000 नजिक पुगेको थियो। तेस्रो लहर सुरु भएको 1 सातामै संक्रमण दर 35% नागेकाले भिड रोकथाममा 3 तहका सरकार गम्भीर नबने दोस्रो लहरको भन्दा भयावह अवस्था नआउला भन्न सकिन्न। क्यामेरामा सञ्जय घिमिरेका साथमा पवन पौडेल, रत्नपार्क, ग्यालेक्सी फोके। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महामारी रोकथामका लागि आज सरकारको ध्यानाकर्षण गराएको छ। एमाले उपाध्यक्ष सुभाष नेमुवाङको नेतृत्वमा प्रधानमन्त्री निवास बालुवाटार पुगेका नेताहरूले सरकारका कमजोरी त औल्याए नै रोकथामका लागि चाल्नुपर्ने कदमबारे ध्यानाकर्षण पनि गराए। एमाले बुझाएको 22 बुँदे ध्यानाकर्षणमा मुख्य कुरा के छ त?
कोभिड-19 को नियन्त्रण, रोकथाम तथा उपचार सम्बन्धमा ध्यानाकर्षण गरेको बारे विश्वमा विभिन्न कालखण्डमा विकराल सरुवात रोगले मानव समाजलाई प्रभावित पारेका इतिहास रहिआएको छ। त्यसको पछिल्लो परिघटना सन् 2019 डिसेम्बरमा चीनको वुहान प्रान्तबाट सुरु भएको कोभिड-19 हाल विश्वभर महामारीको रूपमा फैलिरहेको छ। यसले यो शताब्दीकै उच्च महामारीको रूप लिई जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ। हाल विश्वमा कोभिड-19 ले झन्डै 31.5 करोड मानिसहरू संक्रमित भइसकेको, 26.2 करोड मानिसहरू रोगबाट निको भइसकेको, 47 लाख मानिसहरू अझै संक्रमित अवस्थामा रहेको र 55.2 लाख मानिसहरूको मृत्युवरण गरिसकेको र रोगीहरूमध्ये झन्डै 96,000 मानिसहरूको अहिले पनि जीवन मरणको अवस्थामा विश्वव्यापी रूपमा रहेको छ। नेपाल पनि यस महामारीबाट अछुतो हुन सकेन। नेपालमा सन् 2020 को अप्रिलमा पहिलो पटक कोभिड-19 का संक्रमित प्रवेश गरे। अन्य देशमा जस्तै यहाँ पनि 2 लहर आइसकेको तर तेस्रो लहर पनि सुरु भइसकेको छ। नेपालमा हालसम्म 9,40,552 व्यक्ति संक्रमित भइसकेका छन्। 8,15,347 निको भएका छन् र 11,610 को मृत्युवरण भइसकेको अवस्था छ। यो हामीले CCMC को अस्ति पुस 29 गतेको रिपोर्टलाई आधार मानेका छौँ। यस सम्बन्धमा हामी हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि गरेका कामहरूलाई बुदागत रूपमा यहाँलाई स्मरण गराउन चाहन्छौँ। 1. रोकथाम, नियन्त्रण र उपचारका लागि स्ट्यान्डर्ड गाइडलाइन्सहरू बनाएर लागू गरेको थियो। देशमा प्रयोगशालाको उपलब्धता नरहेको अवस्थाबाट पहिचानको लागि 82 वटा PCR ल्याब स्थापना गरी जाँचको दायरालाई फराकिलो बनाइएको थियो। उपचारको लागि समर्पित हस्पिटलको व्यवस्था मिलाइएको थियो तर सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित अस्पताल र मेडिकल कलेजका बीचमा समन्वयात्मक ढङ्गले काम गरेको थियो। व्यापक रूपमा कन्ट्याक्ट ट्रेसिङको व्यवस्था मिलाइएको थियो। CCMC को गठन गरी राज्यका सम्पूर्ण निकाय र तहका बीचमा एकीकृत र समन्वयात्मक ढङ्गले काम भएको थियो। कोभिड-19बाट संक्रमितको उपचारका लागि बिमाको व्यवस्था भएको थियो। अस्पतालहरूमा उपचारको लागि आवश्यक भौतिक पूर्वाधार, अक्सिजन, ICU बेड र भेन्टिलेटर जस्ता उपकरणको व्यवस्था र त्यसका लागि पर्याप्त बजेटको विनियोजन भएको थियो र अन्य कामको निम्ति पनि आवश्यकता अनुसार बजेटहरूको व्यवस्थापन भएको थियो। सबै तहका सरकारबीच समन्वय गरी सहकार्य तथा परिचालन गरेको र विशेष गरी स्थानीय तहलाई बढी प्रभावकारी ढङ्गले परिचालन गरेको थियो। सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र मित्र राष्ट्रहरूसँग कूटनैतिक पहल मार्फत औषधि, उपकरण र खोपको आपूर्ति व्यवस्था भएको थियो। अत्यन्तै कठिन अवस्थामा पनि दक्षिण एसियामा भारतपछि पहिलो मुलुकको रूपमा खोपको सुरुवात गरी निरन्तरताको सुनिश्चितता भएको थियो। खोप भण्डारणको व्यवस्था नभएकोले सो सम्बन्धी कार्य थालिएको थियो। जनशक्ति व्यवस्थापन, उत्पादन तथा प्रेरणा जागृत गर्नुका साथै प्रोत्साहन भत्ताको व्यवस्था भएको थियो। अनुगमन र मूल्याङ्कन समिति मार्फत आएका सुझावहरूलाई कार्यान्वयन गर्दै विज्ञ तथा सरकारवालासँग नियमित छलफल र पृष्ठपोषण लिने काम भएको थियो भने बेला बेला सर्वदलीय बैठकहरू पनि आयोजना भएका थिए। प्रधानमन्त्रीको नेतृत्वमा केन्द्रीय कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र, जिल्ला स्तरीय समिति र स्थानीय निकायमा एक समिति गठन गरी अधिकार प्रत्यायोजन गरेको थियो। नेपाल भारत सीमामा अस्थायी होल्डिङ सेन्टरको स्थापना तथा व्यवस्थापन र 7 वटा स्थायी होल्डिङ सेन्टरको व्यवस्थापनको योजना अगाडि बढाइएको थियो र सबै प्रकारका स्वास्थ्य प्रणालीको अधिकतम उपयोग मिलाइएको थियो। कोरोनाका कारण प्रभावित बनेको व्यावसायिक क्षेत्रलाई पुनर्स्थापना गर्ने विभिन्न प्याकेजहरू कार्यान्वयनमा ल्याइएको थियो र रोजगारीका वैकल्पिक उपाय पनि अवलम्बनहरू गरेको थियो। अघिल्लो सरकारको रोकथाम, नियन्त्रण र उपचारका लागि पर्याप्त आधार तयार गरिसकेको अवस्थामा पनि हाल निम्न विषयमा अझै कमजोरीहरू देखिन्छ। प्रधानमन्त्रीज्यू स्वयंले व्यक्त गर्नुभएको खोप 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 भन्ने प्रतिबद्धता अनुसार खोपको दायरा बढेको छैन। खोपको पर्याप्तता हुँदाहुँदै पनि जनताले प्रयोग गर्न पाइरहेका छैनन्। पहिलो र दोस्रो खोप लगाइसकेकाहरूलाई अविलम्ब बुस्टर खोप लगाउन पर्नेमा त्यो हुन सकिएको छैन। जनशक्तिलाई प्रेरणा हुने खालका कार्यक्रम सञ्चालन हुन सकिएको देखिँदैन। सबै पालिकामा जनस्वास्थ्य निरीक्षकको व्यवस्था देखिँदैन। नेपाल भारत सिमाना र अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रेसिङ र होल्डिङ सेन्टरको व्यवस्था देखिँदैन। बिमितहरूको जसले बिमा गरेका थिए बिमितहरूको रकम अहिलेसम्म प्राप्त भएको छैन। टेस्टिङ र ट्रेसिङ कार्यमा वृद्धि भएको देखिँदैन। औषधि, उपकरण, खोप र जनशक्तिको देशव्यापी उपलब्धताको लागि ठोस पहल देखिँदैन। राजनीतिक दल तथा तिनै तहका सरकार बीचमा प्रभावकारी समन्वय देखिँदैन। कूटनैतिक पहल अत्यन्तै कमजोर देखिन्छ। अध्ययन र अनुसन्धानमा कुनै पहल देखिँदैन।
अहिलेको विषम परिस्थितिमा कोभिड-19बाट नेपाली जनतालाई बचाउन, नागरिकको स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्न, दैनिक जनजीवनलाई सुचारू गर्न, निम्न कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाउन हाम्रो पार्टी यहाँको गम्भीर ध्यान आकर्षण गर्दछ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड रोकथाममा एमालेले औल्याएका कमजोरीलाई अन्यथा ठानेनन्। विपक्षी पार्टीले विरोध गर्नु स्वाभाविक हो भने, तर उनले रोकथाम सरकार एक्लैको प्रयासबाट सम्भव नहुने भएकाले सबैको साथ चाहिन्छ भनेका छन्। राष्ट्र नै एक हुनुपर्छ यस्तो कुरामा। त्यो पार्टी मेरो पार्टी भन्दा पनि राष्ट्र नै यसको लागि एक भएर हामीले यो चुनौती आएको छ, भेरिएन्ट यो कोभिडको नयाँ चुनौती आएको छ, यो नयाँ भेरिएन्ट ओमिक्रोनको, यसको मुकाबला सबै लागेर गर्नु। तर यसको लागि अर्को महत्त्वपूर्ण कुरालाई के लाग्छ भने अवेरनेस कार्यक्रमै चाहिँ यो अलिकति जनतालाई बुझाउनु पर्ने कार्यक्रम राख्नुपर्छ। हामीले चाहिँ यो यसको लागि चाहिँ नि अवेरनेस प्रोग्रामै जनतालाई भन्नुपर्छ, जनतालाई सम्झाउनुपर्छ, जनतालाई बुझाउनु पर्ने छ। यो चाहिँ त्यसका लागि हामी सबै पार्टीको तर्फ सबै पार्टीहरूले चाहिँ नि आफ्नो ठाउँबाट चाहिँ नि यसको रोकथामको लागि यो चाहिँ नि प्रयास गर्नुपर्छ, जनतालाई बुझाउनुपर्छ। ठिक छ, विपक्षी पार्टीको हिसाबले सरकारलाई त विरोध गर्ने कुरा पनि बुझ्दछु, तर साथसाथै यो त सबैको समस्या हो यो त अहिले त। त्यस कारण चाहिँ यसलाई पनि सबै ध्यान दिउँ भन्ने लाग्छ मलाई। यसैबीच सरकारले स्वास्थ्यकर्मी सहित अग्रपङ्क्तिमा खटिने जनशक्तिलाई भोलिबाट कोभिड विरुद्ध बुस्टर डोज दिने भएको छ। यस्तै माघ 14 गतेबाट 60 वर्षभन्दा माथिकालाई यस्तो खोप दिने भनेको छ। खोप कसरी दिइँदैछ त? स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीको भनाइ यस्तो छ। अहिले देशैभरि कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। 12 वर्ष माथिका र 18 वर्ष मुनिका किशोर किशोरी बालबालिकाहरूका लागि कोभिड-19 विरुद्ध खोप लगाइराखिएको छ भने अरू खोप लगाउन एक मात्रा पनि लगाउन छुट्नु भएको व्यक्तिहरूलाई पहिलो मात्रा दोस्रो मात्रा उहाँहरूको लगाउनु पर्ने बेला अनुसारको खोप लगाइराखिएको छ। त्यस्तै गरी स्वास्थ्य मन्त्रालयले आजै मात्रै सार्वजनिक सूचना जारी गरेर माघ 2 गतेदेखि अग्रपङ्क्तिमा रहेर काम गर्ने फ्रन्टलाइनर सबैका लागि एक अतिरिक्त बुस्टर मात्रा खोप लगाउनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसअनुसार सार्वजनिक सूचना पनि जारी गरिसकेको छ। जसले फ्रन्टलाइनमा रहेर काम गर्नुभएको स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सुरक्षाकर्मी लगायतका अग्रपङ्क्तिमा रहेर काम गर्नुभएका सबै वर्गहरू जसले सुरुवाती चरणमा अग्रपङ्क्तिका रूपमा खोप लगाउनु भएको थियो, उहाँ त्यही वर्गका व्यक्तिहरूलाई हामीले माघ 2 गतेबाट अतिरिक्त मात्रा बुस्टर मात्रा खोप लगाउँदैछौँ। यसका लागि पहिले लगाएको खोप कार्ड लिएर जानुपर्ने हुन्छ। यसका लागि खोप केन्द्रहरू थप व्यवस्थित थप्दै धेरै केन्द्रहरूबाट खोपहरू लगाइने व्यवस्था गरिने प्रबन्ध गरिएको छ। पहिले जुन खोप लगाएको छ त्यही खोप तेस्रो मात्राका रूपमा लगाउनु पर्ने हुन्छ। त्यसभन्दा बाहेक फरक किसिमको खोप लगाउने प्रबन्ध गरिएको छैन। खोप लगाउन जाँदा आफ्नो पहिले खोप लगाएको र आफू फ्रन्टलाइनर हो भन्ने कागजात खुल्ने त्यसको प्रमाण लिएर जानुपर्ने हुन्छ। यसका लागि सरकारले सबै व्यवस्था गरिसकेको छ। यो सकिएपछि हामीले माघ 14 गतेबाट अर्को वर्ग 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूका लागि अतिरिक्त मात्रा खोपको व्यवस्थापन गर्ने प्रबन्ध गरिएको छ। सरकारले एकातिर एकपटक पूर्ण मात्रा खोप लगाएकालाई अतिरिक्त खोप अर्थात् बुस्टर डोज दिने तयारी गरेको छ। सार्वजनिक सेवा प्राप्त गर्न पनि खोप कार्ड अनिवार्य बोक्नुपर्ने निर्णय गरेको छ। अर्कोतर्फ यही देशमा एक मात्रा खोप पनि नपाउनेहरू छन्। खास गरी आमाबुबा नेपाली नागरिक हुँदा पनि नागरिकता पाउन नसकेका झन्डै 5 लाख युवा खोप पाउनबाट समेत वञ्चित भइरहेका छन्। गृह मन्त्रालयले पुस 26 गते जारी गरेको सूचनामा लेखिएको छ, माघ 7 देखि सार्वजनिक सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गर्ने। यस्तो खोप कार्ड पाउन र खोप लिन नागरिकता वा सरकारले जारी गरेको परिचय पत्र अनिवार्य गरिएको छ। तर जन्मका आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानले कानुन अभावमा नागरिकता नै बनाउन पाएका छैनन्। नागरिकता अभावमा आफूहरू खोप लगाउनबाट वञ्चित भएको उनीहरूको गुनासो छ।
कोरोनाको खोप लाउँदाको लागि नि हामी त्यसबाट नि वञ्चित छौँ। नागरिकता चाहिन्छ नि, त्यो नि छैन कि हामीलाई त्यसबाट नि वञ्चित भएको छौँ। यहाँ भने कतिले ल्याएको नि छैन। सुरुमा भन्छ नागरिकता देखाऊ भन्छ, नागरिकता नभइसकेपछि तपाईँलाई नेपाली केही प्रुफ गर्ने आइडेन्टिटी देखाऊ भन्छ। त्यो एउटै होइन र भन्नु त। 2072 को संविधान जारी भएपछि सो बमोजिम कानुन नबनेको भन्दै गृह मन्त्रालयले जन्मका आधारमा नागरिकता पाएकाका सन्तानलाई नागरिकता जारी गरेको छैन। नेपाली आमा बुवाबाट जन्मिएका सन्तान नागरिकताका लागि उमेर पुगिसक्दा पनि अनागरिकको हैसियतमा बाँचिरहेका छन्। सांसदज्यूहरूको चाहिँ विघटन भयो, संविधान विपरीत विघटन भयो भनेर उहाँहरू चाहिँ लाइन लागेर गएर के अरे यो पुनर्स्थापनाको लागि जानुभयो। तर उहाँहरूको कारणले गर्दाखेरि, उहाँहरूले कानुन नबनाइदिएको कारणले गर्दाखेरि नेपालका नागरिकले नागरिक नपाएको विषयमा चाहिँ उहाँको उत्तरदायी हुने कि नहुने र यो कुरा अझ किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि नागरिकता हामीले कहिले दिन्छौँ भन्दाखेरि चाहिँ 16 वर्ष उमेर पुरा भएपछि दिन्छौँ र त्यो भनेको एउटा क्यारियरको एकदमै महत्त्वपूर्ण कुरा हो। र अहिले नागरिकता भनेको चाहिँ तपाईँको हरेक कुराको लागि र कतिसम्म भन्दाखेरि अहिले कोभिड छ होइन, कोभिडको चाहिँ त्यो भ्याक्सिन लिन र त्यो बिमा गर्नको लागि पनि चाहिँ नागरिकता चाहियो भनेपछि त्यो नागरिकता बिना चाहिँ जीवनै सम्भव छैन। गृहका अधिकारीका अनुसार यस्ता अनागरिकको संख्या झण्डै 5 लाख छ। उनीहरू कोभिड खोपबाट मात्र वञ्चित भएका छैनन्, राज्यले दिने न्यूनतम सेवा लिन पनि नसक्ने भएका छन्। हाम्रो बुवा आमा यो देशको नागरिक भइसकेछ भने हामी कहाँको नागरिक हो? सरकारले हामीलाई जवाब दिनु पर्यो होइन? दिँदैन भने हामी कुन देशको नागरिक, त्यसको जिम्मा लगाउनु पर्यो। यतिकै त लवालिस बनाएर छोड्नु त मिल्दैन। तब हामीलाई जवाब चाहियो सर, हामी कुन देशको नागरिक हो? हामीलाई जवाब चाहिन्छ। समस्या भन्नुहुन्छ एभ्रिवेयर समस्या छ। तपाईँ नागरिकता नपाएर यहाँ ब्याङ्कको खाता खोल्न पाएको छैन, मोटरसाइकल लाइसेन्स निकाल्न पाएको छ, वैदेशिक रोजगारमा पाएको छैन, पढ्न पाएको छ, लेख्न पाएको, पढेर पनि तपाईँको जब गर्न पाएको छैन। हामी को हो? नाही इन्डियाको नाही नेपालको, हाम्रो केही पहिचान छैन। मेन दुःख बस हामी पढ्न पनि पाएको छैनौँ, केही गर्न पाएको छैन। एउटा सिम कार्डको लागि पनि अर्काको निहोरा गर्न परिरहेछ। हाम्रो के पहिचान छ? केही पनि छैन। नाइ राम्रो कलेजमा स्कुलमा एडमिसन भएछ, नाइ केही कुरा भएछ। हामी नागरिकता बनाउँदाखेरि जाँदाखेरि भनिरहेछ कि आफ्नो गाउँमा जाऊ, आफ्नो गाउँमा जाँदाखेरि आफ्नो त्यो चौकीमा जाँदा यहाँ गाउँपालिकामा जाँदाखेरि भनिरहेछ कि यो तिम्रो नागरिकता बन्दैन, तिम्रो बुवाको नाम नागरिकता जन्माधारको, आमा बुवा नेपाली, हामी कहाँको हो भन्नु त। अनागरिकको परिचय बोकेका यी युवाहरू केही दिन यता काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म दिनहुँ प्रदर्शन गरिरहेका छन्। नागरिकता विधेयक 2075 साउनदेखि संसदमै अड्किएको छ। केपी ओली नेतृत्वको सरकारले नागरिकता अध्यादेश ल्याए पनि सर्वोच्च अदालतले त्यसलाई रोकिदियो। नागरिकता नहुँदा खोपबाटै वञ्चित हुनु राज्यका लागि लज्जाको विषय हो। क्यामेरामा सञ्जय घिमिरेका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। खोपको पछिल्लो मात्रा पाएको 6 महिनाभन्दा बढी भइसकेकालाई अतिरिक्त खोप दिनु आवश्यक र सराहनीय छ। तर सरकारी कागजात नभएकै आधारमा कसैलाई पनि खोपबाट वञ्चित गरिनु युक्तिसङ्गत देखिँदैन। अब केही न्युज संक्षेपमा। इन्जुरी समयको अन्तिम मिनेटमा विजय भुजेलले गोल गरेपछि ए डिभिजन लिगमा 3 स्टारले नाटकीय शैलीमा सङ्कटालाई 1-0ले हराएको छ। जारी लिगमा सङ्कटाको यो पहिलो हार हो। दशरथ रङ्गशालामा भएको खेलको निर्धारित 90 मिनेटमा दुवै टिमले गोल गर्न सकेनन्। इन्जुरी समय 7 मिनेट थपिएको थियो। अन्तिम मिनेटमा सङ्कटाका गोलकिपर राजा बाबुले पञ्च गरेको बल नियन्त्रणमा लिँदै राफायल रिमले दिएको पासमा विजयले सहजै गोल गरे। जितपछि 3 स्टार 16 अङ्क सहित लिगको चौथो स्थानमा उक्लिएको छ। सङ्कटा 5औं स्थानमा झरेको छ। दोस्रो संस्करणको टाइगर कप भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि एपीएफले जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा आज भएको विभागीय डर्बीको फाइनलमा त्रिभुवन आर्मीलाई सोझो सेटले हराउँदै एपीएफले उपाधि जितेको हो। एपीएफले समूह चरणमा आर्मीसँग भोगेको हारको बदला लिँदै उपाधि जितेको हो। पहिलो सेटमा 25-23 को सङ्घर्षपूर्ण जित निकालेको एपीएफले त्यसपछिका सेटमा 25-15 र 25-20 को जित निकाल्यो। एपीएफले उपाधि सहित 3 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता आर्मीले 1,50,000 रुपैयाँमा चित्त बुझायो। तेस्रो भएको न्यू डायमन्डले 75,000 रुपैयाँ पायो। पुरुषतर्फको उपाधि भने त्रिभुवन आर्मीले जितेको छ। आर्मीले हेल्प नेपाललाई 3-1 को सेटले हराउँदै उपाधि जितेको हो।
अमेरिकामा एकै दिन 9,24,000 कोभिड सङ्क्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा अमेरिकामा 2,954 सङ्क्रमितको मृत्यु भएको छ। पछिल्लो समय अमेरिकामा अस्पताल भर्ना हुने दर 33%ले बढेको छ भने मृत्युदर 40%ले बढिरहेको छ। कोभिड सङ्क्रमित मध्ये 90%लाई ओमिक्रोन भएको अमेरिकी सरुवा रोग नियन्त्रण तथा रोकथाम केन्द्रले जनाएको छ। अमेरिकाले आगामी साता कोभिड सङ्क्रमण उच्च बिन्दुमा पुग्ने र त्यसपछि ओह्रालो लाग्ने प्रक्षेपण गरेको छ। अमेरिकामा न्युयोर्क कोभिडबाट सबैभन्दा बढी ग्रस्त छ। विश्वमा पछिल्लो 24 घण्टामा 32 लाख सङ्क्रमित थपिएका छन्। 8,309 जनाको मृत्यु भएको छ। प्रशान्त महासागरमा ज्वालामुखी विस्फोटपछि न्युजिल्यान्ड, फिजी र टोङ्गामा सुनामीको चेतावनी दिएको छ। टोङ्गाको नुकुलोफाबाट 65 किलोमिटर उत्तरमा रहेको महासागरमा ज्वालामुखी विस्फोट भएको हो। ज्वालामुखी विस्फोट हुँदा राजधानी नुकुलोफासम्म खरानीको धुलो आइपुगेको बताइएको छ। 8 मिनेटसम्म भएको ज्वालामुखी विस्फोटको आवाज फिजीसम्म सुनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ज्वालामुखी विस्फोटको केन्द्र फिजीबाट 800 किलोमिटर तथा न्युजिल्यान्डबाट 2300 किलोमिटरको दूरीमा पर्छ। टोङ्गामा राजधानी लगायत क्षेत्रका नागरिकलाई उद्धार गरिएको छ। फिजी र न्युजिल्यान्डमा तटीय क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा सार्न सरकारले निर्देशन दिएको छ। रुसले युक्रेनलाई युद्धका लागि उक्साउने काम गरेको भन्दै अमेरिकाले आक्रोश व्यक्त गरेको छ। युक्रेनलाई उत्तेजनामा ल्याएर युद्धको सुरुवात गराएर रुस भने प्रतिवादका लागि सीमामा सेना तैनात गरेर बसेको अमेरिकाको आरोप छ। युक्रेनमा हस्तक्षेप गर्ने रुसको चाहना रहेको अमेरिकाको दाबी छ। रुसले भने अमेरिकाको आरोपको खण्डन गरेको छ। शुक्रबार मात्र रुसले 1 दर्जनभन्दा बढी सरकारी वेबसाइट ह्याक गरेको युक्रेनको आरोप छ। साइबर आक्रमणबारे भने रुसले कुनै अभिव्यक्ति दिएको छैन। अमेरिका र नेटो सेना गठबन्धनले युक्रेनलाई आफूहरूको समर्थन रहेको बताएका छन्। दलहरूले चुनावमा हिसाब किताब गर्नु स्वाभाविकै हो, तर चुनाव आउनै नदी परिस्थितिलाई आफ्नो अनुकूल बनाउन खोज्नु बदनियतपूर्ण र घोल अलोकतान्त्रिक पनि छ। खास गरी सत्तामा हुने दलहरूले मिति तोक्ने अधिकार कार्यकारिणीमा रहेकाले दुरुपयोग गरिरहेका छन्। यो प्रसङ्ग सोनिका रियालबाट। निर्वाचनको मिति तोक्ने अधिकार सरकारको तजबिजमा छाड्दा हरेक चुनाव अघि उस्तै किचलो र विवाद हुने गरेको छ। सत्तारूढ दलले आफ्नो सुविधा अनुसार निर्वाचनको मिति तय गर्न खोज्दा जननिर्वाचित संस्था लामो समय अन्योल र अनिश्चयमा गुज्रिनु नियति जस्तै भएको छ। अहिले पनि सरकारले समयमा निर्वाचन मिति घोषणा नगर्दा स्थानीय तह रिक्ततामा जाने जोखिम बढेको छ। स्थानीय तह निर्वाचन ऐनमा भएको व्यवस्था अनुसार आगामी जेठ पहिलो साताभित्र स्थानीय तहमा जनप्रतिनिधि आइसक्नुपर्छ। ऐनको दफा 3 मा गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन हुनुपर्ने उल्लेख छ। वैशाखभित्र निर्वाचन नभए जेठ पहिलो साताबाट सबै स्थानीय तह जनप्रतिनिधि विहीन हुनेछन्। यो जोखिम और्याउँदै निर्वाचन आयोगले सरकार र राजनीतिक दलहरूलाई सचेत गराउँदै आएको छ। तर निर्वाचनको मिति तोक्नुपर्ने सरकारले यसमा कुनै चासो दिएको छैन। संविधानमा निर्वाचन आयोगको परामर्शमा चुनावको मिति सरकारले तोक्ने भनिएको छ। मिति तोक्ने अधिकार सरकारलाई हुँदा उसले सम्भावित परिणामको हिसाब किताब गरी आफ्नो सुविधा अनुसार मात्र निर्णय गर्न खोजिरहेको छ। सरकारमा हुने दलले संविधानले दिएको अधिकार दुरुपयोग गर्न खोज्दा जहिल्यै चुनावको अन्योल हुने गरेको पूर्व प्रमुख निर्वाचन आयुक्तको टिप्पणी छ। जितिन्छ कि हारिन्छ कि अथवा कुन बेला चुनाव गर्दाखेरि ठिक हुन्छ उसको दलको निमित्त त्यो दृष्टिकोणले हो, सरकारको निमित्त। तर त्यो यो सर्वसाधारण जनताको अधिकार उपभोग गर्ने गराउने र जनताको सार्वभौमिकता स्थापित गर्ने सन्दर्भमा यो कुराहरू यो विचाराधीन गर्नु हुँदैन, विचाराधीन राख्नु हुँदैन। सर्वोपरि त जनताले आफ्नो अधिकार सक्षमतापूर्वक स्वतन्त्रतापूर्वक प्रयोग गर्न पाओस् र स्थानीय निकायहरू जुन निकायहरूको गठन हुन्छ त्यो गठनहरूमा पनि उनीहरूले आफ्नो जनप्रतिनिधि चयन गर्नु पाओस्।
यसअघि 2059 सालमा पनि शेरबहादुर देउवाकै नेतृत्वमा सरकार छँदा स्थानीय निकायको निर्वाचन हुन नसकी 1.5 दशकसम्म जनप्रतिनिधि विहीन हुन पुगेका थिए। अहिले पनि सोही नजिर दोहोरिने त होइन भन्ने आशंका उब्जिएको छ। त्यसो त संविधानमै सधैँका लागि निर्वाचनको मिति तोक्नुपर्ने बहस संविधान सभामै भएको थियो। निर्वाचनको मिति तोक्ने अधिकार सरकारलाई नभई निर्वाचन आयोगलाई दिनुपर्ने आवाज पनि उठाएका थिए। तर दलहरूले आफू अनुकूल नहुने भएपछि त्यो अधिकार कार्यकारिणीको हातमा छाडे र अहिले त्यही अधिकारको दुरुपयोग हुँदैछ। त्यो निर्वाचन आयोगलाई विश्वास नगरेर दलले चाहिँ के गर्यो, जतिसुकै लबिङ गर्दाखेरि पनि संविधानमा ऐनमा कहीँ पनि व्यवस्था गर्न चाहेनन्। नचाहेको कारण पनि यही कारण हो। तपाईँले जुन प्रश्न गर्नुभयो, सरकारमा रहेको दल र रहेका दलहरूले निर्वाचन आफ्नो उपयुक्त, आफ्नो दलको लागि उपयुक्त हुने समय कुरेर मिति तोक्ने व्यवस्थाको लागि चाहिँ त्यो आफ्नै शक्तिमा, आफ्नै पावरमा, आफ्नै हातमा, आफ्नै इच्छामा राख्ने व्यवस्था जुन गरे, त्यो मलाई लाग्छ लोकतन्त्रको निरन्तरताको लागि र यसको चाहिँ विकासको लागि, लोकतन्त्रको विकासको लागि चाहिँ राम्रो कुरा हो जस्तो मलाई लाग्दैन। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न ढिला भइसकेको छ। निर्वाचन आयोगले तयारीका लागि कम्तीमा 120 दिन आवश्यक पर्ने भएकाले वैशाखभित्र निर्वाचन गराउन कठिन हुँदै गएको बताइसकेको छ। आयोगले आफ्नो तर्फको तयारी गरिरहेको भए पनि सरकारले मिति घोषणा नगर्दा उसको तयारीले मात्र कुनै अर्थ राख्ने छैन। क्यामेरामा साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। देशभर परम्परागत रूपमा माघ स्नान, दान, धार्मिक कार्य गरी माघे संक्रान्ति पर्व मनाइएको छ। आजको दिनबाट सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भनिन्छ। कोरोना संक्रमण दर बढ्दै गएको भन्दै प्रशासनले 25 जना भन्दा बढी भेला हुन रोक लगाए पनि नदी किनार र ताल तलाउमा भक्तजनको भने ठूलो घुइँचो लागेको थियो। माघे संक्रान्तिको अवसरमा आज एका बिहानै भक्तजनले नदी, तलाउ, त्रिवेणी, कुण्ड तथा जलाशयमा स्नान गरेका छन्। सिन्धुलीको कमलामाई स्थान, काभ्रेको त्रिवेणी घाट, पनौती, दुलालघाट, पाल्पा, गुल्मी र स्याङ्जाको संगमस्थल रुडी क्षेत्रमा मेला लागेको छ। यस्तै चितवन र धादिङको देवघाट, पूर्वको वराहा क्षेत्र, कन्काई लगायतका स्थानमा मेला लागेको छ। आज स्नान, दान तथा पूजा गरेपछि तिलको लड्डु, तरुल, घिउ, चाक्कु, खिचडी, सेल रोटी लगायतका परिकार खाने चलन छ। विशेष गरी थारू बहुल क्षेत्रमा माघी पर्वको छुट्टै चहल पहल बढेको छ। पश्चिम तराईका नवलपरासी, बाँके, बर्दिया, दाङ, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा बसोबास गर्ने थारू समुदायमा माघीलाई नयाँ वर्षको सुरुवातका रूपमा मनाइएको छ। माघी पर्वमा थारू समुदायमा गाउँको मूल घरमा भेला भई खानपिन गरी रमाइलो गर्ने चलन छ। आजको दिनलाई थारू समुदायले घर सल्लाह र वर्ष दिनका लागि कार्ययोजना तय गर्ने दिनका रूपमा पनि लिइन्छ। माघीमा बनाइएका विभिन्न परिकार चेलीबेटीका घरमा पुर्याउने गरिन्छ। माघीका गीत गाउँदै र नाच्दै रमाइलो गरिएको छ। मगर जातिको बाहुल्य रहेको क्षेत्रमा समेत धुमधामका साथ माघे संक्रान्ति पर्व मनाइएको छ। मगर समुदायले चेलीबेटी पुज्ने र पितृ पूजा गर्ने पर्वका रूपमा माघे संक्रान्ति मनाउँछन्। मगर समुदायमा आजकै दिन आर्चरी खेल्ने खेलाउने गरिन्छ। माघे संक्रान्तिका दिन मिथिलावासीले तिला संक्रान्तिका रूपमा मनाएका छन्। बिहानै स्नान गरी सक्खर मिसाएर बनाएको तिल, चिउरा, मुरही र जनेरको लड्डु खाने चलन छ। नेवार समुदायमा पनि घिउ, चाक्कु प्रख्यात छ। कोरोनाको तेस्रो लहर चलिरहेका बेला प्रशासनले बढी भिडभाड र घुइँचो नगर्न आदेश दिएको भए पनि धेरै स्थानमा त्यसको पालना भएको छैन। पूर्वका धेरै क्षेत्रमा मेला रोकिएको भए पनि नदी किनार, तलाउ, कुण्ड लगायतमा स्नान गर्ने भक्तजनको घुइँचोमा भने खासै कमी थिएन। कतिपय स्थानमा माघको पहिलो दिन खाइने खिचडी भोजन गरिएको छ। आज माघी पर्व मुख्य गरी मध्य र सुदूरपश्चिमका थारू समुदायले आजको दिनलाई नयाँ वर्षको रूपमा मनाउने गर्छन्। मिठा मिठा परिकार बनाएर खाँदै रमाउँदै थारू समुदायले आजकै दिनमा अर्को वर्षको लागि कार्ययोजना समेत तय गर्छन्। तर यही माघी कतिपय थारू महिलाको लागि भने बिर्सनै नसक्ने गरी बिजाइरहने काँडा बनेर बसेको छ। दाङ देउखुरीकी आशारामी चौधरी
माघी पर्व मनाइरहँदा आफ्नो विगत बिर्सन नसक्ने क्षणका रूपमा लिन्छन्। एकातिर घर परिवार साथी सङ्गीको भेटघाटको खुसी त अर्कोतिर साहुको घरमा जानुपर्ने त्रास उनको मनमा सधैँ रहिरहन्थ्यो। माघीको रौनकसँगै माघीपछि सुरु हुने दुःखका दिन सम्झेर उनको मन अत्तालिन्थ्यो। वर्षमा एकपटक घर पुग्ने खुसी त हुन्थ्यो, तर फेरि अब कसको घरमा काम गर्न जानुपर्ने हो, साहु कस्तो हुने हो भन्ने डर मनमा भइरहन्थ्यो। माघीको 1 गते अब माघी मनाइन्थ्यो। माघी मनाएर चाहिँ 2 गतेतिर 1 गते माघी मनायो, 2 गतेतिर अनि अब काम गर्न जाने हो भनेर अब बुवाहरूले आमा बुवाले गर्नुहुन्थ्यो। खोज्न आएपछि यहाँ जाने भनेर त्यतिखेर अब त्यसरी लग्नुहुन्थ्यो, आउनुहुन्थ्यो त्यहाँहरू भन्नु पर्यो अब मालिकहरू। हिमाको कथा पनि उस्तै थियो। माघी पर्व मनाइरहँदा उनलाई पनि त्यही दिनको नमिठो झल्को आउँछ। हरेक वर्ष आफ्ना साथी सङ्गिनीसँग नाच्दै गाउँदै रमाइलो गर्ने समयमा माघीपछि साहुको घरमा जानुपर्ने बाध्यताले उनलाई सधैँ तर्साइरहन्थ्यो। उनलाई माघीको रौनकभन्दा साहुको घरमा भोग्नुपर्ने दुःखका दिन सम्झेर मन पिरल्थ्यो। तर आज अवस्था फेरिएको छ। समाजमा आएको परिवर्तन र कमैया प्रथाको अन्त्यसँगै हिमा र आशा जस्तै थुप्रै युवा युवतीको जीवन फेरिएको छ। मालिकहरू कस्तो होलान्, दुःख दिने जस्ता छन् कि पिट्ने मार्ने धेरै चेतावनीहरू दिन्थे होइन, त्यसको चिन्ता हुन्थ्यो। तर अहिले चाहिँ हामीलाई धेरै राम्रो भएको छ। मुक्त कमलरी भएपछि मुक्त भइसकेपछि मुक्त त भएको छौँ, तर अझै त्यस्तरी त भएको छैन भनौँ। धेरै लुकीछिपी पनि राखेको छन् अझैसम्म। अनि अहिले त आफैले व्यवसाय गरेर खान सकिएछ, आफ्नो खुट्टामा उभिएछन्। जब मुक्त भइसकेपछि व्यापार व्यवसाय बाटो देखाएपछि त्यही अनुसार अहिले हिँडेछ होइन, आफ्नो घर परिवारसँग बस्न पाइएछ, नयाँ जिन्दगी सुरुवात गरेछौँ भनौँ। अधिकांश थारू युवती केही न केही सिप सिकेर आय आर्जनमा लागेका छन्। मुक्त कमलरीहरूको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको तथ्याङ्क अनुसार पश्चिम नेपालमा मात्र 13,026 युवती कमलरी बसेका थिए। मुक्त भएका मध्ये कतिपय पढाइ लेखाइमा लागेका छन्, कतिपय भने सिपमूलक तालिम लिएर व्यापार व्यवसाय गरिरहेका छन्। सरकारले मुक्त कमैयाका लागि छात्रवृत्तिको व्यवस्था गरेको छ, तर त्यति रकम पर्याप्त नभएको उनीहरूको गुनासो छ। विगतमा माघी पर्व थारू युवा युवतीका लागि अभिशाप साबित हुन्थ्यो। जमिनदारको घरमा कमैया र कमलरी राख्ने प्रचलन माघीबाटै सुरु हुन्थ्यो। गरिबी र अशिक्षाको फाइदा उठाउँदै वर्षभरिको लागि केही पैसा र अनाजमा पशु किने जस्तै उनीहरूलाई खरिद गरी दास जीवन जिउन बाध्य पारिन्थ्यो। त्यो दिन सम्झिँदा त अब चेलीबेटी बेचे जस्तो वर्षभरिलाई 12 महिना बिताउनलाई पनि हामीलाई 12 वर्ष जस्तो लाग्थ्यो। धेरै दुःख लाग्थ्यो। त्यहाँ जानु परेपछि अब घरको परिस्थिति पनि त्यही अनुसार थियो भनौँ। पहिलाको ठाउँ छ तपाईँहरूलाई, जग्गा जमिन भए पनि खेतीपाती त्यति गर्दैनथे, कमलरी नै बसाल्ने चलन थियो। त्यही भएर धेरै दुःख लाग्छ त्यो दिन सम्झिँदा त। सरकारले कमलरी मुक्त घोषणा गरे पनि त्यसको पूर्ण कार्यान्वयन भने भएको छैन। 2070 असार 13 गते सरकारले कमैया कमलरी मुक्त भएको घोषणा त गर्यो, कमैया कमलरी प्रथा करिब अन्त्य भएको पनि छ। तर आर्थिक अभावका कारण अझै पनि घरेलु कामदारको रूपमा काम गर्नेको भने कमी छैन। ग्यालेक्सी फोकेका लागि दाङबाट शिवराज खनालको साथमा रोशनमान श्रेष्ठको रिपोर्ट। जारी शहीद स्मारक ए डिभिजन लिगमा सबैभन्दा निरीह बनेको क्लब हो फ्रेन्ड्स। ललितपुरको क्लब फ्रेन्ड्सले यसपटक पनि ए डिभिजन लिगका लागि खेलाडीमा खास ठुलो लगानी गरेन। उसले यसको मूल्य एकपछि अर्को खेलमा चुकाइरहेको छ। टिममा स्टार खेलाडी छैनन्। टालटुल हिसाबले टिम बनाइएको छ, जसलाई ए डिभिजनमा बचाइराख्ने जिम्मेवारी प्रशिक्षक मृगेन्द्र मिश्रलाई दिइएको छ। उनले लिग सुरु हुनु अगाडि नै भनेका थिए, यसपटक मेरो लक्ष्य टिमलाई रेलिगेसनबाट बचाउने मात्र हो। यसकै लागि उनी सङ्घर्षरत छन्। तर उसले 9वटा खेल खेल्दा एक जित पनि हात पार्न सकेको छैन। शनिबारको नेपाल आर्मी विरुद्धको खेललाई प्रशिक्षक मिश्रले प्रमुख मानेका थिए। आर्मीलाई हराएर टिममा आत्मविश्वास बटुल्ने र बाँकी 4 खेल जितेर रेलिगेसनबाट बच्ने उनको योजना थियो। तर त्रिभुवन आर्मीले उनको यस योजनालाई विफल बनाइदियो।
आर्मीले फ्रेन्ड्सलाई 3-0 को हार चखायो। आर्मीलाई जित दिलाउन जगजित श्रेष्ठ, दिनेश हेन्जन र सुमन अर्यालले 1-1 गोल गरे। फ्रेन्ड्सका जमल एन्थोनीले एक मात्र सान्त्वना गोल फर्काए। यो सँगै फ्रेन्ड्सले 6औं हार बेहोर्यो। 3 बराबरी गरेको फ्रेन्ड्सले 9 खेलमा 24 अङ्क गुमाइसकेको छ। उसँग मात्र 3 अङ्क छ। खेल राम्रो खेलेको भन्न नछाडेका प्रशिक्षक मिश्र जित्न नसक्नुलाई दुर्भाग्य भन्छन्, तर अझै आशा भने मारेका छैनन्। अरू खेलमा हेरौँ, अब अहिले त त्यस्तै रिजल्ट भइरहेछ, तपाईँको ड्र भइरहेछ होइन। उनीहरूले चाहिँ अब विन गर्न, अपोनेन्ट टिमले विन गर्दै त हामी नभ्याउनु पनि हुनसक्छ। तपाईँको उनीहरूको पनि 4 म्याच बाँकी छ होइन। हेरौँ, अब भागेन साथै अब लास्टमा रेलिगेट फुटबल के गर्ने, कोसिस त लास्टमा पनि कोसिस गर्नु पर्यो नि। अब फ्रेन्ड्सले बाँकी सबै खेल जितेर पुग्दैन, अरूको नतिजामा पनि भर पर्नुपर्छ। यसर्थ 2 टिम रेलिगेसनमा पर्ने नियम भएकाले फ्रेन्ड्सको सम्भावना उच्च छ। लामो इतिहास बोकेको ललितपुरे क्लब फ्रेन्ड्स अहिलेसम्म रेलिगेसनमा परेको छैन, तर यसपटक क्लब स्थापनाको 50औं वार्षिक उत्सव मनाउने तयारीमा रहँदा बी डिभिजनमा घटुवा हुने देखिएको छ। फ्रेन्ड्स पछि रेलिगेसनको बढी सम्भावना च्यासल र ब्रिगेड बोइजलाई छ। 8-8 खेल खेलेका दुवै क्लब मध्ये च्यासलसँग 5 र ब्रिगेड बोइजसँग 6 अङ्क छ। 9औं चरण सकिँदा 3 क्लबको रेलिगेसन प्रतिस्पर्धा हुने देखिएको छ। यी मध्ये सबैभन्दा निम्छरो फ्रेन्ड्स नै देखिएको छ। नेपालको विभिन्न भागमा छरिएर रहेका आदिवासी थारू समुदायको लागि माघी पर्व विशेष हुन्छ। पौष मसान्तको रात थारू महिला जागराम बसेर धुमरू गाउने गर्छन्। माघीलाई थारू समुदायले नयाँ वर्षको रूपमा समेत मनाउँदै नाचगान र रमाइलो गर्छन्। थारू समुदायको मौलिक संस्कृति बोकेको नाचगानको यो रौनक। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण लुकाए। पदमा पुगे लगतै सार्वजनिक गर्ने 30 वर्षदेखिको स्थापित अभ्यास देउबा सरकारबाट तोडियो। कोरोना महामारी विरुद्ध सरकारको प्रतिकार्य कमजोर, संक्रमण दर 35% नाघ्यो। नियन्त्रणमा चासो नदिँदा जताततै भिडै भिड। भोलिदेखि स्वास्थ्यकर्मी सहित अग्रपङ्क्तिको जनशक्तिलाई कोभिड विरुद्ध बुस्टर डोज दिने। जन्मसिद्ध नागरिकका 5 लाख सन्तानले भने पहिलो मात्राबाटै वञ्चित। निर्वाचनको मिति तोक्ने अधिकार सरकारलाई दिँदा सधैँ किचलो। पूर्व प्रमुख आयुक्त भन्छन् आयोगलाई नै यो अधिकार नदिएसम्म दुरुपयोग भइरहन्छ। र ए डिभिजन लिगमा त्रिभुवन आर्मी क्लबद्वारा फ्रेन्ड्स 3-1 ले पराजित। आर्मी तेस्रो स्थानमा उक्लँदा फ्रेन्ड्स रेलिगेसनको नजिक। 3 स्टारले सङ्कटालाई 1-0 ले हराए। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि बालबालिकाको गायन सम्बन्धी रियालिटी शो सारेगमप लिल च्याम्स नेपाल लिएर आउनेछौँ। नमस्ते। This is Galaxy News Hour Live.